धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस् शेयर र लाइक गर्न पनि नबिर्सनुहोस् धरहरा टेलिभिजन धन्यवाद बुडवललाई औद्योगिक व्यापारिक शैक्षिक र बैंकिङ हब भनिदै मानिदै आएको छ तर प्रहरीको नजरमा अब बुटवल थप दुई विषयको पनि हब बनेको छ त्यो हो लागू औषध र वेश्यावृत्तिको हब बुटवलका प्रहरी नायब उपरीक्षक डीएसपी दिलबहादुर मल्लले बुटवललाई ड्रग र वेश्यावृत्तिका हबका रूपमा अन्य जिल्लाका मान्छेले लिने गरेको गुनासो गरे हालै सरुवा भएर इलाका प्रहरी कार्यालय बुटवलमा आएका मल्लले बुटवलका पत्रकारहरूसँगको अन्तर्क्रियामा भने बाहिरी जिल्लाका राम्रै मान्छेहरूले बुटवल त अन्य कुरामा जस्तै वेश्यावृत्तिको पनि हब भएको छ रे नि भनेर मलाई आउने बित्तिकै प्रश्न गर्नुभयो डिएसपी मल्लले अगाडि भने उहाँहरूको कुरा र यहाँका होटल व्यवसायीले केही दिन अघि गरेको निर्णयले बुटवल साँच्चीकै वेश्यावृत्तिको हब बन्दै जान थालेको हो कि भन्ने मैले बुझेँ बुटवलका होटल तथा रेस्टुरेन्ट व्यवसायले होटलमा विकृति विसङ्गति बढेको भन्दै केही दिन अघि कलेज स्कुल ड्रेसमा आउनेलाई रुम नदिने र 16 वर्ष मुनिका व्यक्तिहरूलाई मदिरा नबेच्ने निर्णय गरेका थिए रूपन्देहीमा साना मझौला र ठुला गरी होटलको सङ्ख्या 1500 भन्दा बढी छ विशेष गरी बिना दर्ताका ससाना होटल रेस्टुरा प्रहरीसँग सेटिङ मिलाउन सक्ने मझौला होटल र घर भाडामा लिएर समेत वेश्यावृत्ति हुने गरेको प्रहरी सूत्रको भनाइ छ बुटवललाई वेश्यावृत्तिको हबको नकारात्मक विशेषणबाट जोगाउन विशेष गरी होटल व्यवसायहरू इमान्दार भई व्यवसायलाई मर्यादित बनाउनु पर्ने डिएसपी मल्ल बताउँछन् साथै जिल्लावासी नागरिक समेत अनुशासित र सचेत हुनुपर्ने डिएसपी मल्लको सुझाव छ यस्तो नराम्रो विशेषताबाट बुटवललाई अलग बनाउनु पर्छ यसमा प्रहरीले पनि होटल व्यवसायलाई शुद्धिकरण गर्न विशेष अभियान थाल्छ डिएसपी मल्लले भने बुटवल लागू औषध कारोबार र प्रयोगका दृष्टिले सबैभन्दा बढी जोखिममा रहेको तथ्यले नै पुष्टि गरेको डिएसपी मल्ल बताउँछन् हामी कहाँ वर्षभरि दर्ता भएका मुद्दामध्ये सबैभन्दा धेरै लागू औषधकै छन् डिएसपी मल्लले भने भारतसँगको खुला सिमाना भन्सारमा प्रभावकारी चेक जाँचको अभाव नाकामा घुस खाएर लागू औषध ओसार पसार गर्न दिने परिपाटी र धेरै नाफा राखेर बेच्न पाइने बुटवलमा भएकाले लागू औषधको कारोबार बढ्दै गएको प्रहरीको भनाइ छ इलाका प्रहरी कार्यालय बुटवलका अनुसार आर्थिक वर्ष 2074-75 दर्ता भएका चालु मुद्दामध्ये लागू औषधका 27 मुद्दा छन् जसमा 49 पुरुष र 3 महिलामाथि मुद्दा चलिरहेको छ गएको आर्थिक वर्षमा लागू औषध सम्बन्धी 84 मुद्दा इलाका प्रहरी कार्यालयमा दर्ता भएका थिए प्रहरीले एक वर्षकै अवधिमा ठुलो परिमाणमा लागू औषध बरामद समेत गरेबाट बुटवल लागू औषध कारोबार र सेवनको ट्रान्जिट पोइन्ट बन्दै गएको देखिएको डिएसपी मल्लले बताउँछन् गत वर्ष प्रहरीले भारतबाट खरिद गरी ल्याएको गाँजा 6 केजी 740 ग्राम ब्राउन सुगर 106.54 ग्राम सेरिजेग 1443 सिसी नुरफिन 2007 सिसी डाइजोपाम 735 सिसी फेनड्रागन 2148 सिसी टालिजेसिस 115 सिसी कोरेक्स 1 बोतल नाइट्रोसन 814 चक्की नाइट्रेजाम 105 चक्की स्पान्समो 978 चक्की र
नाइट्रोम्याट 397 जक्की विभिन्न मितिमा बरामद गरेको थियो। यो परिणामको लागु औषध बरामद भएबाट यहाँ योभन्दा अझ ठुलो मात्रामा ड्रग भित्रिन्छ भन्ने प्रश्न हुन्छ। डिएसपी मल्ल भन्छन्, सबै परिणाम प्रहरीले फेला पार्न नसकेको हुन सक्छ। परिवारको एकजना मात्रै सदस्य लागु औषधको कुलतमा पस्दा उसको जीवन बर्बाद त हुन्छ नै, सिङ्गो परिवारलाई आर्थिक र सामाजिक समस्या उत्पन्न हुने भएकाले यसको कारोबार र प्रयोगलाई रोक्न सबैको साझा पहल र सचेतना हुनुपर्ने प्रहरी अधिकारीको आग्रह छ। तर पर्याप्त जनशक्तिको अभावमा समाजमा हुने गलत क्रियाकलाप र अपराध न्यूनीकरण गर्न प्रहरीलाई समस्या हुने गरेको डिएसपी मल्लको गुनासो छ। उनी भन्छन्, एकजना प्रहरीले 1.943 वर्ग किलोमिटर क्षेत्र र 1478 जना नागरिक हेर्नुपर्ने बाध्यता छ, अनि कसरी सकिन्छ? डिएसपी मल्लले आफूहरूले भोगिरहेको चुनौती सुनाउँदै भने, बुटबल प्रदेश नम्बर 5 को राजधानी पनि हो। यहाँ भिआइपीहरूको आवत जावत बढी नै हुन्छ, तर शान्ति सुरक्षा कायम गर्न आवश्यक जनशक्ति, पर्याप्त सवारी साधन, अपराध अनुसन्धानका लागि समय सापेक्ष प्रविधिको पनि अभाव छ। बुटबल उपमहानगरपालिकाको पूर्वमा देवदह, पश्चिममा सैनामैना र दक्षिणमा तिलोत्तमा नगरपालिका सहित 612 वर्ग किलोमिटर क्षेत्रफल र 465,370 जनसङ्ख्या 2058 जनगणना अनुसारलाई हेर्ने गरी इलाका प्रहरी कार्यालय बुटवलमा 415 जना प्रहरीको दरबन्दी छ। यो संख्या अपर्याप्त भएको भन्दै उद्योग वाणिज्य सङ्घ लगायतका संस्थाले इलाका प्रहरी कार्यालय बुटवलको स्तरोन्नति, दरबन्दी संख्या वृद्धि र प्रहरी उपरीक्षक एसपीको नेतृत्व हुनुपर्ने माग गर्दै आएका छन्। इलाका प्रहरी कार्यालय बुटवलमा आर्थिक वर्ष 2074-75 विभिन्न प्रकृतिका 630 मुद्दा दर्ता भएकामा 386 फर्स्याउट भएका छन् भने 244 फर्स्याउट हुन बाँकी छन्, जबकि 2073-74 565 मुद्दा दर्ता भएकोमा 410 मात्र फर्स्याउट भएका थिए। गत आर्थिक वर्ष सवारी ज्यानमा 7, हात हतियार तथा खर खजानामा 1, सार्वजनिकमा 7, कर्तव्य ज्यानमा 1, चोरीमा 1, जबरजस्ती करणीमा 2, ज्यान मार्ने उद्योगमा 1 र मानव बेचबिखन अन्तर्गत 1 मुद्दामा 81 जना पुरुष र 3 जना महिलामाथि मुद्दा चलेको डिएसपी मल्लले जानकारी दिए। त्यसै गरी घरेलु हिंसा अन्तर्गत 36 र झैझगडाका 54 मुद्दा बुटवलमा दर्ता भएका प्रहरीले जनाएको छ। यस अवधिमा कर्तव्य ज्यानका 4, ज्यान मार्ने उद्योगका 4, ठगीका 1, लागु औषधका 4, मानव बेचबिखन तथा असार पसारका 3, सार्वजनिक 1, खुन डाकाका 2 गरी 19 जना फरार अभियुक्तलाई प्रहरीले पक्राउ गरेको छ। लागु औषध विरुद्ध प्रहरी सामाजिक सङ्घ संस्था मात्रै होइन, स्थानीय सरकार बुटवल उपमहानगरपालिकाले पनि विभिन्न सङ्घ संस्थाको सहकार्यमा जनचेतनामूलक कार्यक्रम गर्दै आएको छ।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस् शेयर र लाइक गर्न पनि नबिर्सनुहोस् धरहरा टेलिभिजन धन्यवाद